विशेष गरेर पहिलो चरण र दोस्रो चरणमा जति आचार संहिता पालन भएको थियो त्योभन्दा अहिले चाहिँ अहिले आचार संहिता बढी उल्लङ्घन भएको भन्ने हाम्रो सारांश रिपोर्ट आएको छ। जस्तै यसमा गाडीहरूको प्रयोग गर्ने, टिसर्टको प्रयोग गर्ने, टोपीको प्रयोग गर्ने, ऱ्यालीको प्रयोग गर्ने, जसमा प्रधानमन्त्रीको नेतृत्वमा ऱ्याली गर्ने अनि बालबच्चाहरू अगाडि लगाएर प्रचार प्रसार गर्ने र टिसर्ट लाउने भावनाले चाहिँ यो प्रधानमन्त्री र मन्त्रीहरू स्वयं नै आचार संहिता उल्लङ्घन कर्ता भएको भन्ने कुरो सारांशमा आएको छ। उहाँले चाहिँ के भन्नुभएको छ भने प्रधानमन्त्री र मन्त्रीजीहरूलाई पनि त्यो कार्यक्रममा सजग गराएर परिवेक्षकहरू पनि उहाँलाई दबाब दिनु पऱ्यो कि आचार संहिता पालन गर्नुपर्छ भनेर उहाँले अनुरोध गर्नुभएको छ। हामीले निर्वाचन पर्यवेक्षण सञ्जालहरूले चाहिँ निर्वाचन आयोग लगायत राजनीतिक दल र नेपाल सरकारलाई पनि सुझाव राखिदिनु पऱ्यो, जसले गर्दा भोलि हुने आचार संहिता उल्लङ्घन र हिंसाको हकमा चाहिँ नेपाल सरकार र राजनीतिक दलहरूले पालन गर्न सकोस् र निर्वाचन आयोगले पनि त्यसले सहयोग हुन सकोस् र आगामी दिनमा ती कामहरू चाहिँ निर्वाचन आयोगले आफैले कार्यान्वयन गर्ने अवसर नआओस् भनेर राख्नु भएको छ।